साथी प्राञ्जली भएर हामीले यो बनाएका छौँ। यसमा 10 वटा हाइड्रोजन र 4 वटा कार्बनहरू छन् र यसको आणविक सूत्र C4H10 हो। यसको यो संक्षिप्त हाइड्रोकार्बन हो किनभने यसमा एउटा मात्र बन्ड छ। धन्यवाद। नमस्कार, म तेजस ढकाल, मेची जनसाधारण मावि कक्षा 10 को विद्यार्थी। आज विज्ञान विषयको परियोजना कार्य अन्तर्गत मैले इथेनलको मोडल बनाएको छु, लिएर आएको छु। हाम्रो ग्रुपमा तेजस ढकाल, युनिस तपाईँ र विश्वास तपाईँ छन्। यसको आणविक सूत्र हो CH3OH। धन्यवाद। नमस्ते, म सरस्वती लोकान्द्री कक्षा 10 को अध्ययनरत विद्यार्थी, मेची जनसाधारण मावि कक्षा 10 मा अध्ययनरत गर्ने विद्यार्थी। आज विज्ञान विषयको परियोजना कार्य अन्तर्गत हाम्रो समूहले इथेनको मोडल निर्माण गरेको छ। यसमा 2 वटा कार्बन र 6 वटा हाइड्रोजन मिली बनेको छ। यसमा कार्बन र कार्बन बीच एउटा मात्र बन्ड हुने भएकाले यो संदिग्ध हाइड्रोकार्बन हो। यसको आणविक